नोटबन्दी जुन हिसाबले जुन उद्देश्यले गर्न खोजिएको छ भन्ने कुरा चाहिँ अहिले बजारमा केही व्यक्तित्वहरूले चाहिँ फैलाइराख्नु भएको छ, बोलिराख्नु भएको छ। यी सबै कुराका पछाडि केही न केही राजनीतिक कारणहरू जोडिएको छ। मलाई के लाग्छ भने नोटबन्दी गर्ने कुरा हल्ला फैलाएर जानकारी गराएर यसरी गरिएको नोटबन्दी गर्नुको उद्देश्यलाई पूर्ति गर्न सक्दैन। भ्रष्टाचार र अकुत सम्पत्तिहरूलाई नियन्त्रण गरेर राष्ट्रियकरण गरेर देशको अर्थतन्त्रलाई चाहिँ एउटा वास्तविक अर्थतन्त्र सिर्जना गर्ने जुन कुरा छ र त्यसले जनहितमा राष्ट्रिय सम्पत्तिलाई प्रयोग गर्ने जुन कुरा छ त्यो कुरासँग मिल्दोजुल्दो यो हल्ला कदापि छैन जस्तो मलाई लाग्छ। नोटबन्दी चाहिँ सरासर एमसीसीसँग जोडिएको एउटा विषय हो जस्तो मलाई लाग्छ। मलाई के लाग्छ भने अब देशको आर्थिक अवस्था सङ्कटमा पर्दैछ। नोटबन्दी गर्यो भने देशमा चाहिने आर्थिक स्थिति बिग्रिन्छ। आर्थिक स्थितिले नेपालीको जनजीवनमा ठुलो प्रभाव पार्छ। यसले नकारात्मक असर गर्छ जसले गर्दा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जीविकोपार्जन लगायत देशमा विभिन्न पेशा व्यवसाय गर्नका लागि अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ भन्ने खालको भ्रम फैलाएर एमसीसी जस्ता परियोजनाहरू हाम्रो देशमा ल्याउनु पर्छ, विदेशी सहायताहरूलाई हाम्रो देशमा भित्राउनु पर्छ भन्ने खालको कुराको पक्षमा नेपाली जनतालाई भ्रमित गर्ने उद्देश्यले यो कुरा चाहिँ फैलाएको छ। मलाई लाग्छ, म विश्वस्त छु आर्थिक प्रणालीले, राष्ट्र बैंकले, नेपाल सरकारले हल्ला फैलाएर नोटबन्दी गर्न सक्दैन। यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले होइन, यो चाहिँ सरासर विदेशी परियोजनाहरूलाई भित्राउने उद्देश्य राखेर नोटबन्दी गर्दैछौँ, देशमा चाहिँ आर्थिक सङ्कट आउँदैछ भनेर जनतालाई एमसीसी जस्ता परियोजनामा चाहिँ नि मत जाहेर गर्नका लागि, त्यसको पक्षमा चाहिँ नि नेपाली जनताको मनलाई चाहिँ तान्नका लागि, आकर्षण गर्नका लागि यो खालको भ्रम सिर्जना गरिएको, यो राजनीतिक एजेन्डासँग जोडिएको, विदेशी बातसँग जोडिएको एउटा एजेन्डा हो। यो चाहिँ कुनै पनि ढङ्गले जनताका लागि पूर्व सूचित गरेर चाहिँ नि देशको राष्ट्रिय आर्थिक प्रणालीलाई सुधार गर्ने उद्देश्यले गरिएको निर्णय अथवा यो हल्ला होइन। यसको पछाडि हामी लाग्नु हुँदैन। खास गरिकन एमसीसी त छँदैछ, पास पनि भइसक्यो। एमसीसीको मुद्दा अब सेलाइ पनि सक्यो जस्तो देखिन्छ। तर यसलाई नोटबन्दीसँग जोडिएको हुँदा नोटबन्दी कुन अवस्थामा गर्न सकिन्छ या कुन कुन अवस्थामा नोटबन्दी भएको इतिहास छ त्यो अलिकति स्पष्ट पारिदिनुहोस् न। एकदमै यो तपाईँले उठान गरेको विषय चाहिँ बडा महत्त्वपूर्ण विषय छ। हाम्रो देशमा अब यस्तो परिस्थिति सिर्जना हुँदैछ, विकासशील देशमा यस्तो परिस्थिति सिर्जना हुँदैछ, एक झोलाभरि पैसा बोकेर एउटा कुनै वस्तु तथा सेवा खरिद गर्नुपर्ने स्थिति सिर्जना हुँदैछ। यो यथार्थ अब केही समय पछाडि हामीले देख्न पाउनेछौँ, किनभने वस्तु तथा सेवाको मूल्य अभिवृद्धि भइराखेको छ, आकाशिएको छ। पैसाको मूल्य चाहिँ दिनानुदिन घट्दो क्रममा छ। यसको कारण के हो भने अकुत रूपमा भ्रष्टाचार जहाँ मौलाउँछ, जहाँ चाहिँ नि आर्थिक प्रणालीलाई प्रभावित गर्ने ठेकाका कामहरू, भ्रष्टाचारका कार्यक्रमहरू एकदमै मौलाइराखेको अवस्थामा चाहिँ नि नोटबन्दी एउटा महत्त्वपूर्ण रूपमा यसलाई अगाडि सार्नुपर्ने विषय हुन्छ। नोटबन्दीले भ्रष्टाचार र स्रोत नखुलेका सम्पत्तिहरूलाई नियन्त्रण गरेर देशको आर्थिक प्रणालीलाई सन्तुलित गर्ने उद्देश्यले नोटबन्दी गर्ने हो। इतिहासमा जस्तै हामीसँग भारतको इतिहास छ हैन, भारतले नोटबन्दी त गर्यो तर त्यसको नतिजा पनि बिहोरेको छ, हामीलाई थाहा छ त्यो कुरा। नोटबन्दी गर्दैमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यसकारण गर्दा नोटबन्दी किन गर्छन् भन्ने कुरामा चाहिँ नोटबन्दी चाहिँ नि जब बजारमा मान्छेहरूसँग पैसाको भ्यालु बढी हुन्छ, एकरे कम हुन्छ, वस्तु तथा सेवाको भ्यालु चाहिँ नि
एकदमै आकाशिन्छ भने त्यस्तो अवस्थामा भ्रष्टाचार जन्य गतिविधिहरूलाई कन्ट्रोल गर्नका लागि मूल्य नियन्त्रण गर्नका लागि चाहिँ नोटबन्दीको अवधारणा अगाडि सार्यो। भनेपछि एकै लाइनमा भन्नुपर्दा अत्यधिक मात्रामा भ्रष्टाचार भइसकेपछि नोटबन्दीको आवश्यकता हुन्छ, सरकारले महसुस गर्छ। नेपालको सन्दर्भमा यसलाई जोड्दाखेरि पूर्व गभर्नर र वर्तमान डेपुटी गभर्नरले नोटबन्दी गर्न सकिन्छ या सरकारले आदेश दिए हामी नोटबन्दी गर्छौँ भन्दाखेरि नेपालमा कानुनी रूपमै भ्रष्टाचार भइरहेको या भ्रष्टाचारको प्रकाष्ठा नै नागिसकेको कुरा प्रमाणित हुँदैछ नि। यो त के छ भने लोकमान प्रकरणबाटै हामीले उठान गर्नुपर्छ यस्ता विषयहरू जसले भ्रष्टाचारको अन्त्य गर्छौँ, भ्रष्टाचारलाई चाहिँ नै हामी निर्मूल गर्छौँ, भ्रष्टाचार हुन दिन्नौँ भनेर जिम्मा लिए तिनै व्यक्तिले ऐतिहासिक भ्रष्टाचार गरे। एउटा कालले नै सम्झन लायकका भ्रष्टाचारका मुद्दाहरू तिनै भ्रष्टाचार नियन्त्रणका लागि जिम्मेवारी दिएका व्यक्तिहरूबाट हाम्रो देशमा भएका इतिहासहरू हामीसँग छन्। अब भ्रष्टाचारका मुद्दालाई हेर्नुहुन्छ भने हाम्रो देश कुन अवस्थामा छ भन्ने कुरा मैले बोलिराख्नु परेन। हाम्रो देश एसियाकै सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा पर्छ। त्यसको हुनाले तपाईँले भनेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो देशमा सबैभन्दा बढी भ्रष्टाचारी को छन्? मैले बोल्नै पर्दैन, नेताहरू छन्। ती भ्रष्ट नेताहरूले आफूले अकुत रूपमा कमाएको सम्पत्तिलाई उनीहरूले बिना स्रोत जसरी लुकाएर राखेका छन्, त्यो लुकाएको सम्पत्ति नोटबन्दी भयो भने चाहिँ के हुन्छ त? अवैध हुन्छ। त्यस कारणले गर्दा मलाई लाग्छ नेताहरूले आफ्नो सम्पत्ति जुन सम्पत्तिको आडमा नेपालमा चाहिँ शासन गरिराखेका छन्, निर्वाचन जित्छन्, चुनाव जित्छन्, धेरै चाहिँ नि संयन्त्रलाई नियन्त्रणमा राखेर नेपालमा शासन गरिराखेका छन्, कुकर्म गरिराखेका छन्। त्यो शासन, त्यो कुकर्मलाई उनीहरूले निरन्तरता दिन्छन्। त्यसै कारणले पनि नोटबन्दीमा उनीहरू जाँदैनन्। जसरी पूर्व गभर्नर र अहिलेको डेपुटी गभर्नरको कुरा बाहिर आएको छ, यदि नेपाल सरकारले आदेश दिनुभयो भने नोटबन्दीका लागि चाहिँ राष्ट्र ब्याङ्कलाई सिफारिस गर्नुभयो भने हामी नोटबन्दी गर्न तयार छौँ भन्नुभएको छ। उहाँले त्यो भन्नुका पछाडि के हो भन्नुहुन्छ भने मैले अघि पनि भने विदेशी सहायता सकेसम्म ल्याउँ, नेपाललाई चाहिँ नि के गरौँ, रणभूमि बनाऊ। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि बजारमा के हल्ला छ? बजारमा फैलिएको हल्ला के छ भने गभर्नर र अर्थमन्त्रीको बीचको विवादले अहिले चाहिँ बैंकलाई लगानी गर्न अप्ठ्यारो परेको छ, एउटा हल्ला त्यो पनि छ। अर्को के छ भने नेपाल सरकार अहिले गठबन्धनको सरकारलाई चुनावमा खर्च गर्न अत्यधिक पैसा चाहिएको छ, त्यही भएर चाहिँ लगानी भयो भने बैंकबाट पैसा झिक्न मिल्दैन, यस्तो पनि हल्ला छ। यसमा के सत्य तथ्य के होला सर? यो एकदम सत्य कुरा हो। मलाई यो कुरामा चाहिँ मैले कसरी सत्य हो भन्न सक्छु भने नेपालमा हुने निर्वाचन र निर्वाचन प्रणालीको त मैले धेरै पहिला पनि विरोध गर्दै आएको छु, म अहिले पनि विरोध गर्छु। नेपालमा शुद्ध प्रकारको विशुद्ध हिसाबले चाहिँ निर्वाचन प्रणाली चाहिँ नै सम्पन्न भएको मैले पाएको छैन। यसमा निर्वाचन जित्ने तीनटा आधार छन् नेपालको कन्टेक्स्टमा चाहिँ: पैसा, गुण्डागर्दी, जालसाजी। जालसाजीभित्र त अब हामीलाई थाहा छ थुप्रै घटनाहरू छन्, मतपत्र समेत च्यातेर हैन धेरै खालका प्रतिनिधिहरूलाई चाहिँ नि विजय गराएका इतिहास हाम्रो सामु छ। अब त्यसको धेरै व्याख्या नगरौँ, हामी त्यसमा जानकार छौँ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि त्यो विषयमा जानकारी छ। हो, यो तीनटा कुराले नेपाली नेताहरूले आफू र आफ्ना पार्टीका केही उम्मेदवारहरूलाई विजय गराउने, त्यो विजय केका लागि गराउने त देशलाई लुट्नका लागि गराउने। अब देशलाई लुट्नका लागि त पैसा खर्च गर्नु पर्यो। तपाईँले अघि भने जस्तै अर्थमन्त्री र गभर्नरको एक खालको चाहिँ नि समन्वय अथवा उनीहरू बिचको चाहिँ कुरा नमिलिसके पछाडि चाहिँ नि बैंकलाई लगानी गर्न अवरोध सिर्जना गरिसके पछाडि अहिले सहज रूपमा बैंकले चाहिँ नि ऋण प्रवाह गर्न सकिराखेको छैन। त्यसको प्रमुख कारण भनेकै अर्थमन्त्री र गभर्नर हो भनिराख्नु भएको छ। यो सत्य कुरा हो। अर्थमन्त्रीले आफू र आफ्ना गठबन्धनका नेताहरूलाई विजय गराएर फेरि पनि देश लुट्ने योजनामा उहाँहरू हुनुहुन्छ। यदि उहाँहरूले खर्च गर्नु भएन भने देश लुट्न पाउनुहुन्न। खर्च गर्नका लागि
पैसा चाहिँ के गर्नु पर्यो त अब उनीहरूसँग बैंकमा उपलब्ध हुनु पर्यो नि। त्यो बैंकमा भएको पैसा चाहिँ नि आम नागरिकलाई अथवा उद्यमीलाई व्यवसायीलाई चाहिँ नि ऋणको रूपमा प्रवाह गर्यो भने बजारमा चुनावको समयमा के हुन्छ त नगदको चाहिँ नि अभाव हुन्छ, पुँजीको अभाव हुन्छ। त्यो पुँजीको अभाव भयो भने भोट किन्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा अहिलेको वर्तमान समयमा तपाईले भने जस्तै अर्थमन्त्रीले आफू फेरि पनि र आफू र आफ्ना गठबन्धनका नेताहरूलाई फेरि पनि देश लुट्नका लागि तयार गर्ने यो खालको योजना उहाँहरूको छ। यो सरासर गलत छ, जसले जनता देश र देशको आर्थिक प्रणालीलाई पूर्ण रूपमा ध्वस्त गर्ने परिस्थितिको सिर्जना गरिराख्नु भएको छ। म उहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कृपया यस्ता गलत कुकर्महरू नगर्नुस्। देशमा आर्थिक व्यवस्था र आर्थिक प्रणालीलाई सुधार्नेतर्फ तपाईहरुको ध्यान केन्द्रित होस्। तपाईले चाहिँ नि सडक पेटिकामा जसले चाहिँ नि उद्यम गरेर आफ्नो पेशा व्यवसाय गरिराख्नु भएको छ, उहाँहरूलाई कसरी उहाँहरूको जनजीविकालाई हामीले चाहिँ नि सकारात्मक ढङ्गले उहाँहरूलाई चाहिँ अगाडि बढाउन सक्छौं त्यसतर्फ ध्यान केन्द्रित गर्नुस्। देशमा चाहिँ उत्पादनलाई कसरी बढाउन सकिन्छ, आयात र निर्यातमा कसरी हामीले चाहिँ नि सन्तुलन कायम गर्न सक्छौं, सकेसम्म हाम्रो देशमा उत्पादित वस्तुहरूलाई कसरी चाहिँ हामी निर्यात गर्न सक्छौं, पर्यटनलाई कसरी अगाडि बढाउन सक्छौं, कृषिलाई कसरी अगाडि बढाउन सक्छौं, देशका कला संस्कृतिसँग जोडिएका विषयहरूलाई हामीले कसरी अगाडि बढाएर धेरै भन्दा धेरै चाहिँ पर्यटक हाम्रो देशमा चाहिँ भित्राउन सक्छौं, उत्पादनमै हामी ध्यान केन्द्रित गरेर कसरी चाहिँ नि यो पेशा व्यवसायमा लागेका साथीभाइहरूलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हामी कसरी चाहिँ सपोर्ट पुर्याउन सक्छौं त्यसतर्फ केन्द्रित हुनुपर्ने। हामी चाहिँ चुनाव जित्नका लागि पैसा बैंकसँग छ, त्यो पैसालाई चाहिँ नि अहिले बजारमा प्रवाह नगरेर चुनाव जित्ने देश लुट्ने दाउमा चाहिँ हामी नबसौं। हामीले चाहिँ देशको समग्र आर्थिक प्रणालीलाई कसरी सुधार्न सक्छौं भन्ने सोच्ने हो। त्यो सोचतर्फ हामी अगाडि बढौं। चुनावका लागि होइन, देश र जनताका लागि, देशको आर्थिक प्रणाली सुधार्नका लागि हामी सरकारका सम्बन्धित निकाय, राष्ट्र बैंक, अर्थ मन्त्रालय लगायतका अरू निकायहरूले र आम नेपाली दाजुभाइहरूले पनि देश र जनताको हितका लागि, देश र जनताको आर्थिक प्रणाली सुधार्नका लागि, देशलाई आर्थिक रूपमा मजबुत बनाउनका लागि कसरी योगदान पुर्याउन सक्छौं, हामी सबैले आफ्नो क्षेत्रबाट देशको आर्थिक प्रणालीलाई सुधार गर्नका लागि लाग्नुपर्छ। हाम्रो देशलाई आर्थिक रूपमा यो उत्पादनलाई बढाउन, नेपालमा उत्पादन क्षेत्रमा अपग्रेड गर्न या आर्थिक रूपमा बढाउनलाई के त्यस्तो इलम या केही त्यस्तो प्रविधि के अनुसन्धान गर्नुभएको छ यहाँले? मलाई के लाग्छ भने उत्पादन जब हाम्रो देशलाई पहिलो कुरा त दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ। पहिलो कुरा जस्तै हाम्रो म्याक्सिमम चीजहरू हामीले उपभोग गर्ने वस्तु सेवा भन्दा पनि वस्तुहरू भनौँ, सेवा त हाम्रो देशले नै केही सिर्जना गरिराखेको छ। हामीले प्रयोग गर्ने, उपभोग गर्ने 90% वस्तुहरू हामीले भारतबाट आयात गर्छौँ। मलाई के लाग्छ भने हामीले हाम्रै देशमा तरकारीको उत्पादन गरेर, कृषिजन्य बालीहरूको उत्पादन गरेर कम्तीमा पनि 40% हिस्सा चाहिँ नै हामीले हाम्रै देशमा उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाउन सक्छौं जस्तो मलाई लाग्छ। हामीले त्यसतर्फ ध्यान केन्द्रित गरेकै छैन। हामीले चाहिँ भारतसँग मात्रै निर्भर भएर अब हाम्रो अर्थतन्त्र अगाडि बढ्दैन, हाम्रो चाहिँ आर्थिक अवस्था चाहिँ सुध्रिँदैन भन्ने कुरामा हामी कसैले, न त सरकारले न त नेपाली जनताले त्यसतर्फ ध्यान केन्द्रित गरेको मैले पाएको छैन। हामीले त भारतसँग झन् कसरी बढी कारोबार गर्न सक्छौं, त्यो बढी कारोबार गरे बापत हामीलाई चाहिँ कति धेरै चाहिँ कमिसन आउन सक्छ, हामीले त्यो कमिसनको क्याल्कुलेसनमा कमिसनमा डिपेन्डेन्ट छौं। हामी जति धेरै कारोबार गरौँ नेताहरूलाई त्यति धेरै चाहिँ नि कमिसन आउने भयो। जति धेरै हामीले हाम्रो देशमा उत्पादन गर्नुपर्छ भनेर सोच्यौं त्यति कम कमिसन आउने भयो। त्यस कारणले गर्दा देशको अर्थतन्त्रलाई सुधार्नका लागि, उत्पादनलाई वृद्धि गर्नका लागि कति सकिन्छ त्यो गरौँ भन्ने तर्फ कसैको पनि ध्यान केन्द्रित नभएको हुनाले मलाई लाग्छ अब कृषिमा आधुनिकीकरण गर्नुपर्ने हुन्छ। कृषिमा आधुनिकीकरण गरेर प्रविधिको चाहिँ अधिकतम प्रयोग गर्ने हो भने उत्पादनलाई सबैभन्दा बढी मद्दत गर्ने एउटा पक्ष भनेको प्रविधि हो। प्रविधिले हाम्रो लागतलाई पनि कम गर्छ। हामीलाई के लाग्छ भने प्रविधि त महँगो हुन सक्ला भन्ने हाम्रो बुझाइ छ, तर प्रविधिलाई हामीले चाहिँ अधिकतम प्रयोग गरेर
नेपालमा उत्पादन कृषिमा आधुनिकीकरण गर्ने कुराहरू हुन सक्छ हैन पर्यटनलाई चाहिँ नि प्रविधिको माध्यमबाट चाहिँ नि हामीले विश्वव्यापीकरण गर्न सक्ने कुराहरू हुन सक्छन् प्रविधिकै माध्यमबाट चाहिँ नि हामीले हाम्रो देशलाई चाहिँ नि अरू विभिन्न क्षेत्रमा चाहिँ नि प्रविधिको प्रयोग गरेर उत्पादकत्वलाई वृद्धि गर्ने कुराहरू हुन सक्छन् यी सबै सेक्टरमा हामीले प्रविधिको प्रयोग गरेर अहिले डिजिटलाइज जुन एज छ यो एजको भरपुर प्रयोग गरेर यी चाहिँ डिजिटलाइज मिडियाहरू डिजिटलाइज इन्स्ट्रुमेन्टहरूलाई हामीले प्रयोग गरेर चाहिँ मलाई के लाग्छ भने हाम्रो देशको उत्पादनलाई वृद्धि गर्नुपर्छ उत्पादनलाई वृद्धि गरिसके पछाडि मात्रै आर्थिक समृद्धिको बाटोतर्फ हामी लाग्छौँ त्योभन्दा पहिला हामीले के गर्नुपर्छ भने कमिसनको क्याल्कुलेसन गर्न छोड्नुपर्छ हामीले चाहिँ देशमै उत्पादन गर्ने आत्मनिर्भर बन्ने बाटोतर्फ सरकार हामी सबै चाहिँ सचेत भएर लाग्नुपर्छ बाबुराम भट्टराई एमसीसीसँग जोडिएर उहाँले के एउटा अभिव्यक्ति दिनुभएको थियो एमसीसीबाट आएका पैसा परियोजनाबाट आएका पैसाले देश विकास गर्ने लक्ष्यतिर अगाडि बढ्छ यो कुरालाई साँचो मान्ने हो भने तपाईँ अर्थविदको अनुसारले त्यो लगानी 55-60 अर्ब त्यो देशमा फिक्स परियोजनामा आएको छ त्यो देश कसरी विकास गर्छ कहाँ बाबुराम भट्टराईज्यूले कहाँ त्यो लगानी गर्छ कसरी उत्पादन बढाउँछ अलिकति त्यतातिर ध्यान जाओस् न हाम्रो एकदम सही प्रश्न गर्नुभयो मैले धेरैचोटि भनिसकेको छु उहाँलाई मैले पहिला मान्थे पनि एउटा देशको महत्त्वपूर्ण विद्वान व्यक्तित्वको रूपमा मैले उहाँलाई मान्थे तर पछिल्लो अवस्थामा उहाँले जसरी विदेशी बागलाई बोकेर नेपाली वादलाई चाहिँ अन्त्य गर्ने नेपाली वादलाई चाहिँ उहाँले जसरी अवरोध सिर्जना गरिराख्नु भएको छ त्यस अर्थमा उहाँलाई म चाहिँ घृणा गर्न चाहन्छु कुन अर्थमा भने उहाँले त्यो एमसीसीबाट प्राप्त भएको रकमले नेपालमा ठुलो विकासको आँधीबेहरी नै आउँछ कायापलट हुन्छ देश चाहिँ स्विजरल्यान्ड हुन्छ देशले चाहिँ नि ठुलो चाहिँ नि समृद्धिको फड्को मार्छ नेपाल र नेपालीहरूको चाहिँ ठुलो हित हुन्छ भन्ने हिसाबले जसरी उहाँले व्याख्या गर्नुभएको छ त्यो सरासर गलत छ हामीले यसो अध्ययन गरौँ नेपाललाई विकास गर्नका लागि चारवटा कुरामा हामीले ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ हामी विदेशीलाई सहयोग गर्ने इतिहास भएका मान्छे हौँ हामी त्यो नेपाली हौँ बेलायत जस्तो देशलाई त हामीले हिजोका दिनमा सपोर्ट गरेका इतिहास हामीसँग छन् भने वर्तमान परिस्थितिमा यिनै खराब यस्तै बाबुराम भट्टराई जस्ता नेताहरूले गर्दा अहिले हाम्रो देशको स्थिति यो अवस्थामा छ पहिलो कुरा चाहिँ अब नेपाली जनताहरूले यस्ता खराब विचार बोकेर विदेशीवादलाई भित्र्याउने नेताहरूप्रति सजग हुनुपर्छ अब हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देशप्रेमी देशभक्त देशलाई माया गर्ने देशको समग्र विकास चाहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन तबकामा हुनुहुन्छ हामी सबैले यस्ता व्यक्तिहरूबाट जोगिन चाहिँ नि हामी सजग हुन एकदमै अनिवार्य आवश्यक छ त्यो पैसाले देशको विकास गर्न सक्दैन बाबुराम भट्टराई त अर्थविद या अर्थशास्त्री सायद मैले जानकारी पाएअनुसार उहाँ त इन्जिनियरिङ या त्यस टाइपको विषयमा चाहिँ उहाँ ज्ञाता हुनुहुन्छ उहाँ कसरी चाहिँ देश विकास त्यो परियोजनाबाट हुन्छ कुन माइन्डले भन्नुभएको होला उहाँ चाहिँ राजनीतिमा आफूलाई विश्व जगतमा जसरी नेपालमा राजनीति उहाँले गरिराख्नु भएको छ उहाँका चरित्र त हामीलाई राम्ररी थाहा छ माओवादीबाट नयाँ शक्ति बनाउनु भयो त्यसपछि अहिले चाहिँ तमलोपामा हुनुहुन्छ हैन तमलोपा हो होइन जसपा सरी जसपामा हुनुहुन्छ अब उहाँको चरित्र के हो भनेर मैले धेरै कुरा बोल्नु परेन तपाईले भने उहाँ अर्थशास्त्रको ज्ञाता पनि हो मैले मान्छु अर्थशास्त्र पढ्नु भएको छ तर उहाँले विदेशी अर्थशास्त्र पढ्नु भएछ त्यो दुःखद विषय हो विदेशी अर्थशास्त्र पढेर नेपालको विकास गर्छु यसले चाहिँ एमसीसीबाट प्राप्त रकमले नेपालको विकास हुन्छ भन्ने उहाँको विश्लेषण हैन मेरो विश्लेषण कतापट्टि थियो भने उहाँ चाहिँ पढ्नुभयो पढाइ गरेर पढाइको जुन प्रतिफल हुन्थ्यो त्यो प्रतिफल इन्जिनियरिङमा गयो हात हतियार बनाउनु भयो हात हतियार मगाउनु भयो बम फोड्नु भयो बम फोड्न लगाउनु भयो अनि त्यसपछि जब सत्तामा पुग्नु भयो अनि अर्थतन्त्रको कुरा गर्नुभयो अनि मागेर एमसीसी मगाउनु भयो एमसीसी पास गर्नुभयो र त्यो 55-56-60 अर्ब रुपियाँ लिएर देशलाई अमेरिका बनाउँछु भनेर भन्नुभयो अनि यो पढाइ कहाँ काम लाग्यो अर्थविदहरूले यस्तै गर्छ कि भन्ने मेरो आशय थियो के एकदम राम्रो आशय अब उहाँ
मैले अघि पनि भने विगतका दिनहरूमा उहाँले अर्थमन्त्री भएर पनि नेपालको अर्थव्यवस्थामा ठुलो योगदान गर्नुभएको छ, म त्यसलाई सम्मान गर्छु। उहाँको पालामा केही राम्रा चाहिने योजनाहरू पारित भएर उहाँले नेपालको राजनीतिक माहौललाई पनि उहाँले केही आर्थिक निर्णयहरू गरेर राम्रो काम पनि गर्नुभएको छ। तर पछिल्लो अवस्थामा उहाँले विदेशीवाद बोक्नु भएको हो। उहाँले जे कुरा बोलिराख्नु भएको छ, तपाईँले भने जस्तै उहाँ चाहिँ इन्जिनियर हो, एसियाकै एउटा गण्यमान्य इन्जिनियर हो उहाँ, होइन, उहाँको इतिहास त छ। तर अर्थशास्त्र पढेर उहाँले विदेशीवादलाई जसरी पृष्ठपोषण गरेर राख्नु भएको छ, विदेशीवादको गुणगान जसरी गाउनु भएको छ, त्यसको चाहिँ छुट्टै कारण छ। के कारण छ भन्नुहुन्छ भने उहाँले अब आफ्नो व्यक्तिगत राजनीति यात्रालाई विदेशीवादलाई नस्वीकार्ने हो भने उहाँको व्यक्तिगत राजनीतिक अवस्था के हुन्छ त साह्रै नाजुक अवस्थामा हुन्छ। नेपालको सन्दर्भमा त उहाँ अहिले एकदमै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, राजनीतिक मोडमा हुनुहुन्छ, एकदमै अप्ठ्यारो राजनीतिक मोडमा हुनुहुन्छ। उहाँ देशको प्रधानमन्त्री भइसकेको व्यक्ति, जसपाका साथीहरूले उहाँलाई अध्यक्ष नस्वीकार्नु नै एउटा यसको महत्त्वपूर्ण दृष्टान्त हो नि। अब योभन्दा बढी त मैले भन्नु परेन। देशको प्रधानमन्त्री भइसकेको व्यक्तिलाई जसपाका साथीहरूले एउटा परिषदको अध्यक्ष दिनु, भनौँ न, एउटा थम्थम्याउनु, एउटा चाहिँ नि उहाँलाई चाहिँ नि यसो चित्त बुझाए जस्तो गर्नु, तर उहाँ भित्रै मनदेखि चाहिँ त्यसलाई होइन, उहाँ त त्यतिकै भाडाको घरमा बस्दै हुनुहुन्थ्यो, झन्न जसपाका साथीहरूले आफ्नो घरमा ल्याएर उहाँलाई मालिक बनाएको त्यस्तो भन्छ नि। त्यो होइन, हेर्नुहोस्, त्यसमा चाहिँ जसपाका साथीहरूको मनभित्र उहाँहरूलाई नै थाहा छ। अब बाहिर के बोलिए के भनियो भन्ने कुरा चाहिँ ती चाहिँ कुनै न कुनै शर्तसँग जोडिएका, कुनै कुरासँग जोडिएका विषयवस्तु भए। मैले बुझ्ने विषयवस्तु र वास्तविकता के हो भन्नुहुन्छ भने उहाँ सन्तुष्ट हुनुहुन्न। उहाँलाई जसपाका साथीहरूले पूर्ण रूपमा सपोर्ट गरेको मैले देख्दिनँ, उहाँलाई स्वीकारेको छैन। उहाँ अहिले राजनीतिक रूपमा साँच्चीकै एकदमै अप्ठ्यारो मोडमा हुनुहुन्छ। राजनीतिलाई छोड्न पनि सक्नुहुन्न उहाँले। अब राजनीतिमै अब जमेर चाहिँ नि अब उहाँलाई जम्ने स्थान पनि त छैन, त्यस्तो पार्टी पनि त छैन अहिले। त्यस कारणले गर्दा अब कता जाउँ के गरौँ भन्ने परिस्थितिमा काहीँ केही नलागिसकेपछि उहाँलाई जसपाका साथीहरूले गुण गर्नुभएको हो। तर अध्यक्ष नस्वीकार्नु भने त उहाँलाई पनि राजनीतिक रूपमा ठुलो चाहिने समस्या होइन। उहाँले 17,000 20,000 जनता घरबार विहीन बनाउन सफल हुनुभयो। त्यो उहाँले आत्मग्लानि पनि भएको हुनसक्छ। त्यही भएर अचेल उहाँ चाहिँ उपेन्द्र यादवज्यूलाई प्रधानमन्त्री बनाउने अभियानमा पनि हुनुहुन्छ। हुनसक्छ उहाँ उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाएर चाहिँ आफ्नो स्वार्थ या आफ्नो चाहिँ लक्ष्य पूर्ति गर्नुहुन्छ, नेपाललाई अमेरिका बनाउन खोज्नुहुन्छ, के गर्नुहुन्छ त्यसो तपाईँलाई थाहा होला, हामीलाई त अलिकति कमै थाहा हुन्छ। अब यो चाहिँ यस्तो, तपाईँले भने जस्तो उहाँले उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउन चाहेकै होइन। प्रश्न हुनुहोस्, उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउन चाहेको भए त मलाई लाग्छ उहाँलाई अध्यक्ष पनि दिन्थे होला जसपाका साथीहरूले, है। मलाई त्यो लाग्छ। यो कुरा एकदम गम्भीर विषय छ। उहाँले त उपेन्द्र यादवलाई मन्त्री बनाउनुपर्छ के अरे प्रधानमन्त्री बनाउनुपर्छ भनेर त्यहाँभित्रका केही साथीहरूको मत लिएर विदेशीहरूले चाहिँ नेपालको चाहिँ नि समग्र राजनीतिक अवस्थालाई विदेशीहरूले कन्ट्रोल गरेका छ। त्यो प्रष्ट छ। नेपालमा विदेशीहरूको चाहिँ नि इसारामा नेपालको सब राजनीति चाहिँ सञ्चालन भइरहेको छ। त्यसको हुनाले उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जसपाको केही साथीहरूको चाहिँ नि मनमा उहाँ बस्ने हैन, उहाँले चाहिँ नि पार्टीको अध्यक्षलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेपछि त पार्टीले उहाँप्रति सकारात्मक सोच राख्ने भयो। त्यो उहाँको रणनीति हो। त्यो रणनीति विदेशीवादसँग जोडिएको छ। त्यसो भनिसके पछाडि अब अमेरिकाले के भन्छ, भारतले के भन्छ भने होइन, बाबुराम भट्टराई चाहिँ पहिले पनि प्रधानमन्त्री भइसकेको मान्छे, योग्य मान्छे, उपेन्द्र यादव भन्दा बाबुराम भट्टराईलाई नै गरौँ भनेर उनीहरूको सिफारिस आउँछ। अनि नेपालका अरू राजनीतिक दलले कसको सिफारिस मान्छ? जसपाको सिफारिस, जसपा अरू साथीहरूको कुरा त सुन्दैन, विदेशीको सिफारिस मान्छ। अमेरिकाको कुरा सुन्छ, भारतको कुरा सुन्छ। बाबुराम भट्टराईले आफू प्रधानमन्त्री बन्नको लागि हाम्रो चाहिने जसपाको अध्यक्षको नाम लिइराख्नु भएको हो।
त्यो कुरा हामीले बुझ्नुपर्छ। बाबुराम भट्टराई जस्तो मान्छेले विदेशीको कुरा सुनेर चाहिँ नि नेपालको अर्थतन्त्रलाई बिगार्ने, एमसी जस्ता चाहिँ नि परियोजनाले देशको विकास हुन्छ भन्नु भने त्योभन्दा बढी मूर्खता, त्योभन्दा बढी उहाँले आफ्नै बेइज्जत कति धेरै गर्नुहुन्छ। अब नगर्दा हुन्छ। होस्, हामी पुनः भ्रष्टाचारलाई राजनीतिक उपचार के हुन सक्छ, यहाँको विचारमा के, यसलाई कसरी निदान गर्न सकिन्छ? अब यस्तो चाहिँ हेर्नुहोस्, पहिलो कुरा त जनतालाई हामीले के भनेको छौँ, जनता जनार्दन भन्छौँ। जनता निर्णायक, नेपालको राजनीतिको निर्णायक तत्त्व भनेको जनता हो भनेका छौँ। जनताले यदि विवेकशील ढङ्गले निर्णय गरिदिनु हो भने भ्रष्टाचार लगायतका सबै समस्याको समाधान हुन्छ। तर नेपालको सन्दर्भमा यो बडा जटिल विषय छ। जटिल विषय के छ भन्नुहुन्छ भने सबै व्यक्तिहरू कुनै न कुनै पार्टीमा आबद्ध छन्। देशको विकास किन हुन सकेन भन्ने सन्दर्भमा म यहाँ जोड्छु। हामी नेपालीहरू एकजना नेताको कुरा, व्याख्या, आलोचना, समालोचना गर्नका लागि हामी धेरै समय खर्च गर्छौँ। विदेशमा के हुन्छ, राम्रो देशमा के हुन्छ, त्यो समय पुरा उत्पादन, आफ्नो काम, पेसा, व्यवसायमा मानिसहरूले खर्च गरेको हुन्छ। चुनाव कुन दिन हो भन्ने कुरा कतिपय पेसा, व्यवसाय, काम गर्ने कर्मशील व्यक्तिहरूलाई त्यहाँ थाहा हुँदैन। चुनावै भएको दिन थाहा हुँदैन। मेरो देशको प्रधानमन्त्री को हो भन्ने कुरा थाहा हुँदैन। थाहा चाहिँ हुनुपर्छ। तर विदेशमा विदेशी कुनै त्यस्ता देशहरू छन् जहाँ मान्छेहरू काम गरेर देशलाई अगाडि बढाउन चाहन्छन्। कोरियाकै कुरा गरौँ, त्यस्ता अरू थुप्रै देशहरू छन् जसले नेताको आलोचना गर्ने, समालोचना गर्ने, त्यसमै समय खर्च गर्ने, उसको कुरा सुन्ने, उसको पछि लाग्ने, त्यो गरेको हुनाले हाम्रो देशको विकास हुन सकेन, न त राजनीतिक निकास नै हुन सक्यो। देशको विकासको कुरा गर्नुहुन्छ यहाँले, अनि हामी अब आउने समयमा 2-3-4 दिनमै पेट्रोलको भाउ 220 रुपियाँ तिर्न बाध्य हुँदैछौँ। यो कस्तो विकास? यो एकदम सही भन्नुभयो। यो विषयमा मलाई बोल्न पनि मन थियो, तपाईँले उठान गर्नुभयो यो विषय। मलाई यस्तो लाज लाग्छ। हामी सबैलाई थाहा छ हामीले 1 लिटर पेट्रोल कति रुपियाँमा खरिद गर्छौँ। नेपाल सरकारले त्यसमा कति ट्याक्स काट्छ। अनि हामीले चाहिने ठुला आयोजना भनेर आयोजनाका लागि पनि 1 लिटर पेट्रोलमा 10 रुपियाँ हामीले चाहिँ अनुदान गरिराखेका छौँ। हरेक व्यक्ति जसले पेट्रोल प्रयोग गरिराख्नु भएको छ, पेट्रोल प्रयोग अनुदान दिइरहेको छौँ। हामी कालीगण्डकी जस्ता ठुल्ठुला चाहिने आयोजनामा, परियोजनामा, विद्युतसँग सम्बन्धित परियोजनामा चाहिँ हामीले के गरिराखेका छौँ त, हाइड्रो पावरमा चाहिँ हामीले 1 लिटर पेट्रोल बाबत 10 रुपियाँ हामीले अनुदान दिइराखेका छौँ। तर यता के भइराखेको छ, जनताकै करबाट उठेको पैसा पुरै चाहिने के भइराखेको छ त, दुरुपयोग भइराखेको छ। विकास गर्ने भनेर जनतालाई सोचिराखेका छौँ। हामीले कर पनि ल्याएका छौँ, अनुदान पनि जनताबाट हामीले असुल गरेका छौँ। हामी ठुलो चाहिने हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्छौँ र देशमा चाहिने विद्युत प्रणालीलाई एकदम चुस्त दुरुस्त गरेर चाहिने लोड सेडिङ अब देशभरिबाटै चाहिने अन्त्य गर्छौँ। हरेक ठाउँलाई उज्यालो बनाउँछौँ, नेपाललाई चाहिने उज्यालोको देश बनाउँछौँ भनेर नारा राम्रा राम्रा दिएर एउटा पेट्रोल उपयोगकर्ताबाट हामीले चाहिँ 10 रुपियाँ अनुदानका लागि लिन्छौँ भनेर सरकारले निर्णय गर्छ। यो निर्णय राम्रो निर्णय हो। जसले आफ्नो घर परिवार कसरी पाल्ने भन्ने चिन्ता बोकेर बाध्य भएर चाहिँ यस्तो महँगो पेट्रोल चाहिँ खरिद गरेर प्रयोग गरिराख्नु परेको छ। यता सरकारले 80 अरब पैसा जम्मा भइराख्दा पनि आयोजना चाहिँ ओझेलमा छ। त्यो पैसा अनुदान जम्मा छ, तर कार्यक्रम अगाडि बढाएको छैन, परियोजना अगाडि बढाएको छैन, उद्देश्य अनुसारका चाहिने परियोजनाहरूलाई चाहिँ अगाडि बढाइएको छैन। त्यो पैसा रिजर्भ छ। त्यो पैसा रिजर्भ गरेर नेपाल आयल निगमले के गरिराखेको छ भने कर्मचारीका विभिन्न शीर्षकमा खर्च छुटाइराखेको छ, भ्रमण भत्ता। तर पनि आयल निगम घाटामा छ, कर्मचारीले तलब पाउन सकेको छैन भनेको त्यो गलत हो। त्यो एकदमै गलत छ। मैले अघि पनि भने नि, हामीले नीतिलाई सुधार्नुपर्छ। हामीले नेपाल आयल निगम किन घाटामा गयो भनेर अहिलेसम्म अर्थ मन्त्रालयले कुनै प्रतिवेदन सार्वजनिक रूपमा सार्वजनिक गरेको छ, प्रकाशित गरेको छ? मैले बारम्बार भनेको छु,
नेपालमा पनि पेट्रोलियम खानेहरू छन्। कहिले रिसर्च गरेर नेपालमै पेट्रोल चाहिने उत्पादन गर्न सकिन्छ भन्ने खालको होला, हाम्रो देशलाई पुग्ने खालको पेट्रोल अहिले उत्पादन गर्न नसकेला, त्यसमा थुप्रै कुराहरू जोडिएका हुन्छन् हैन। हामी अहिले सक्षम नहोला, तर कहिले खोजी गरेका छैन नि। नेपाल आयल निगम घाटामा जानुको कारण नखोज्ने, खर्च बढी देखाइदिएर जनतालाई लुट्ने। मैले अघि पनि भने 1 लिटर पेट्रोलमा 10 रुपियाँ चाहिने कालीगण्डीका आयोजनलाई छुट्याउनु जरुरी छ। यता भ्रष्टाचार बढ्दैछ। जनताबाट आएको कर र विदेशी अनुदानलाई चाहिँ जनता के अरे नेताहरूले आफ्नो अनुकूलतामा खर्च गरिराखेका छन्। अनि खर्च बढी भयो, घाटा भयो भनेर देखाउन त गाह्रो छैन नि। अन्तमा सर, अब पेट्रोलको दाम यति बढिरहेको अवस्थामा पेट्रोलको दाम कन्ट्रोल गर्ने, नेपाली जनताले उपभोग गर्न पाउने अनुसारको बनाउने त्यस्तो कुनै उपाय छ? अब त्यसमा सरकारले के गर्नुपर्छ? तपाईको हिसाबले के गरिदिनुपर्छ सरकारले? पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने उपत्यकाको कुरा गर्छु पहिले मैले, त्यसपछि राष्ट्रले के गर्न सक्छ समग्र राष्ट्रको लागि भनेर भन्छु। पहिलो कुरा चाहिँ काठमाडौँ उपत्यकामा करिब 1 करोड मान्छेहरू बस्छन्। 70-80 लाखको आँकडा छ, तर सबै जोड्दा 1 करोड मान्छे काठमाडौँ उपत्यकामा बस्छन्। यी 1 करोड मान्छेमा सवारी साधनको सङ्ख्या जोड्ने हो भने अहिले हरेक मान्छेसँग एउटा सवारी साधन छ। सरकारले 20 वर्षभन्दा बढी प्रयोगमा आएका धेरै धुवा फाल्ने, प्रदूषण हुने सवारी साधनलाई चाहिँ रोक्नुपर्छ भन्ने नीति ल्याउँछ, नियम ल्याउँछ। तर उसैले प्रयोग गर्नका लागि चाहिँ नि के गर्छ त संरक्षण गर्छ, सपोर्ट गर्छ। अब 2-3टा कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ पेट्रोल खपत हुने क्षेत्रमा हामीले त्यसको आवश्यकता र इमर्जेन्सीलाई उचित रूपमा आवश्यकता मात्रामा त्यसलाई चाहिँ हामीले खपत गर्नेतिर ध्यान दिनुपर्छ। पहिलो उपाय भनेको हामीले आवश्यक ठाउँमा मात्र के गर्नु पर्यो त, अब हामीले पेट्रोलियम पदार्थको प्रयोग गर्नु पर्यो। त्यसको विकल्प हुन सक्छ विद्युतीय उपकरणहरूको हामीले प्रयोग अहिले म्याक्सिमम गर्दा त्यसलाई केही हदसम्म ठुलो प्रभाव त पार्दैन। त्यसले केही हदसम्म पेट्रोलियम पदार्थलाई चाहिने उपभोगमा चाहिँ कमी आउन सक्ने अवस्था सिर्जना हुन्छ। पहिला त हामीलाई थाहा छ नि, ट्राली बस पनि थियो हाम्रो काठमाडौँमा। हामीले त देख्न पाएनौँ, मैले त देख्न पाइनँ, यहाँले सायद देख्नुभयो होला, सुन्नुभयो होला। अब यो ट्राली बस जस्ता यस्ता कन्सेप्टहरू पनि अब सरकारले ल्याउनुपर्छ। विद्युतबाट चल्ने गाडीको त नेपाल सरकारले कारमा चाहिँ नि विभिन्न खालका योजनाहरू त ल्याएको छ, त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ अझै नेपाल सरकार चुकेको छ। हो, त्यसको पेट्रोलियम पदार्थको खपतलाई अनिवार्य र आवश्यक ठाउँमा मात्रै प्रयोग गर्ने एउटा चाहिँ नि। ट्रोली बसको यहाँ एउटा प्रश्न आइरहेको छ। ट्रोली बसको कुरा गर्नुभयो, त्यो ट्रोली बसमा चढ्नेको जो सामान्य मान्छे चढ्ने कि सबभन्दा बढी पेट्रोल खपत गर्ने कर्मचारी तन्त्र चढ्ने, कसले चढ्ने? पेट्रोलको खपत कहाँबाट कम हुन्छ? गुड, एकदम सही कुरा गर्नुभयो। जहाँ चुहावट भएको छ नि, जस्तै मानौँ कुनै एउटा मन्त्रालयको विभाग होला, त्यो विभागले मैले 1 महिनामा अथवा त्यो विभागले 1 महिनामा 1000 लिटर पेट्रोल खर्च गर्छु भनेर चाहिँ नि आर्थिक शाखालाई बिल पेश गर्छ, तर उसले वास्तवमा कति खर्च गर्छ? 500 गर्छ। ठ्याक्कै डबल बिल पेश गरिराखेको हुन्छ हैन। मैले भन्न खोजेको कुरा गम्भीर छ है। अब उनीहरूले चाहिँ नि पेट्रोल लिएर बेच्छन् अरूलाई, कि त नक्कली बिल बनाएर चाहिँ पेश गर्छन्। अब यो कुरा कहाँ जोडिएको छ भन्नुहुन्छ भने तपाईले भने जस्तै जहाँ चाहिँ सरकारी खर्चमा पेट्रोल खर्च गरेर अनावश्यक रूपमा प्रयोग भइरहेछ नि, त्यसलाई रोक्नुपर्छ। पहिलो कुरा, फर्स्ट कुरा त्यसमा ध्यान दिनुपर्छ। छोराछोरी गुमाउने, श्रीमती गुमाउने, आफन्त गुमाउने सरकारी गाडीको र त्यो गाडीमा प्रयोग हुने पेट्रोललाई जसरी चाहिँ दुरुपयोग गरिराखेका छन्
त्यो कुरालाई एक नम्बरमा रोक्नुपर्ने हुन्छ। त्यसै कारण सरकारले अहिले जोड बिजोडको कुरा पनि गरेछ। त्यो समाधान हो? त्यो समाधान होइन, त्यो समाधान हुनै सक्दैन। जोड बिजोड लागू गर्ने भनेर नीति बनाउन सजिलो छ, त्यसलाई कार्यान्वयन गर्नका लागि, त्यसको चाहिने नियमन गर्नका लागि, त्यो कार्यान्वयन भएको नभएको चाहिने कुरालाई चाहिने हेर्ने जाँच्ने मान्छे नै त्यसमा चाहिने संलग्न हुन्छन्। त्यसको दुरुपयोग गर्ने, नियमको उल्लङ्घन गर्ने मान्छेले नै चाहिने त्यसमा ठुलो मद्दत गरिराखेका हुन्छ, नियमलाई उल्लङ्घन गरिराखेका हुन्छ। त्यसो हुनाले त्यो समाधान होइन, जोड बिजोड समाधान होइन। बरु जसले चाहिने सरकारको नाममा सरकारी गाडी र त्यसमा प्रयोग हुने पेट्रोलको चाहिने दुरुपयोग गरिराखेको छ, त्यसलाई मात्रै कन्ट्रोल गर्यो भने मेरो विचारमा 30% समस्या हल हुन्छ। अनावश्यक रूपमा कहिले त अफिस टाइमभन्दा पछाडि पनि सरकारी गाडी अनावश्यक रूपमा कुदिराखेको मैले देख्छु। हस् त कुशल सर, यहाँले समय र विचार दिनुभयो, बहुत बहुत धन्यवाद। धन्यवाद, यहाँलाई पनि धन्यवाद। मेरो विचारलाई राख्ने अवसर दिनुभयो, यसका लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने नेपाललाई रणभूमि बनाउने कर्ममा उहाँहरूले मद्दत गरिराख्नु भएको छ। नेपालको पूर्व गभर्नर जस्तो व्यक्तित्व, वर्तमान डेपुटी गभर्नर जस्तो व्यक्तित्वले देश र जनताको आर्थिक उन्नतिका बारेमा सोच्नुपर्ने हो, उनीहरूको जनजीविकाको बारेमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने हो, देशमा डिफ्लेसन र इन्फ्लेसनलाई कसरी ब्यालेन्समा राख्ने भन्ने सन्दर्भमा उहाँले सोच्नुपर्ने हो। तर उहाँहरू सरकारको आदेश बमोजिम विदेशी बारलाई भित्र्याएर देशमा आर्थिक सामाजिक समग्र प्रणालीलाई ध्वस्त गरेर देशलाई रणभूमि बनाउने अमेरिका र चाइना बीचको एउटा चाहिने हेर्ने, देशका लागि सोच्ने होइन, अमेरिका जस्ता संस्थाहरूको कुरालाई निर्देश पालना गर्ने, चाइनाबाट चाहिने कसरी जोगिएर बस्न सकिन्छ, मैले चाहिँ अमेरिकालाई सहयोग गरेको छैन भनेर पानीमाथिको ओभानो बन्न पनि खोज्ने, तर देश र जनतालाई ठुलो घात गर्ने हो। यिनै कुरासँग जोडिएको अभिव्यक्ति चाहिँ नै पूर्व गभर्नर र अहिलेको वर्तमान डेपुटी गभर्नरबाट आएको छ। यो देशका लागि, जनताका लागि, आर्थिक प्रणालीका लागि यो ठुलो घाटा हो। यस्तो अभिव्यक्ति आउनु हुँदैन थियो। यो अभिव्यक्तिले देशको आर्थिक उन्नति र जनताको जनजीविकालाई ठुलो प्रभाव गार्छ। यस्ता भ्रमित कुराहरू चाहिँ नि राजनीतिसँग जोडिएर, विदेशी बातसँग जोडिएर देशका नेताहरूलाई चाहिँ नि सपोर्ट गर्ने हिसाबले बोलिनु हुँदैन। राष्ट्र बैङ्कले राष्ट्रको आर्थिक प्रणालीलाई, अरू बैङ्कहरूलाई, वित्तीय अवस्थालाई कसरी सुधार्न सकिन्छ त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्छ। राजनीतिक एजेन्डा र राजनीतिक नेताहरूको कुरा सुनेर बस्नु हुँदैन। यो सरासर गलत हुन्छ। यसतर्फ उहाँहरूको ध्यान केन्द्रित हुनु हुँदैन भन्ने कुरा पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आर्थिक मामिलाका जानकार भएको हैसियतले नेपालको अर्थतन्त्र र नेपालको राजनीति, यी दुई विषयलाई लिएर नेपाल कसरी आर्थिक मामलामा मजबुत हुन्छ, यसबारेमा कहिले चिन्तन या त्यस्ता के विषयहरू हुन सक्छ? देश अहिले आर्थिक रूपमा अत्यन्तै सङ्कट परिस्थितिमा छ। ब्याङ्कसँग पैसा चाहिँ नि अहिले छ, तर त्यो पैसा लगानी गर्ने अवस्था छैन। ब्याङ्कमा चाहिने तरलताको चाहिने सिर्जना भइराखेको छ है, तरलता अभावको सिर्जना छ भनेर भ्रम फैलाएको छ। ब्याङ्कमा पैसा छ, तर त्यो पैसालाई चाहिने सरकारले गलत ढङ्गले चाहिने वित्तीय प्रणाली बनाएर चाहिने प्रयोग गरिराखेको छ। मैले अघि पनि भने हाम्रो देशमा यस्तो छ, देशभन्दा धनी व्यक्ति पनि छ। जो यस्तो देश हो, देशको एक वर्षको बजेटभन्दा बढी चाहिने सम्पत्ति भएका व्यक्ति हाम्रो देश नेपालमा छन्। तर उनीहरूलाई करको दायरामा ल्याएर, उनीहरूलाई चाहिने देशको एउटा जिम्मेवार व्यक्ति बनाएर, उनीहरूलाई चाहिने देशका लागि, आर्थिक विकासका लागि योगदान पुर्याउनका लागि सरकारले कुनै पनि कुराको पहल गरेको मैले देखेको छैन। तपाईले भनेअनुसार देशको आर्थिक उन्नति हुने केही निश्चित चाहिने प्रक्रियाहरू हुन्छन्। पहिलो कुरा चाहिँ भ्रष्टाचारको अन्त्य हुनु पर्यो। देशको आर्थिक स्थितिलाई सुधार्नका लागि त देशमा भइराखेको भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ।
भ्रष्टाचारलाई जबसम्म हामी अन्त्य गर्न सक्दैनौँ तबसम्म देशलाई आर्थिक रूपमा अगाडि बढाउन त्यो सक्दैनौँ। त राजनीतिक समाधान भयो हैन। भ्रष्टाचार अन्त त त्यतिकै हुँदैन, त्यो कुनै फर्मुला या कुनै त्यस्तो जुक्ति लगाएर पनि हुँदैन, त्यो त राजनीतिक समाधान खोज्नु पर्यो। आर्थिक रूपमा जस्तै अहिले यहाँले नै भन्नुभयो बैंकले पैसा लगानी गरिरहेको छैन। वास्तविक रूपमा सत्य तथ्य के हो त, किन लगानी भइरहेको छैन? अब दुई तीनवटा कुरा छ हेर्नुहोस्, बैंकले लगानी नगर्नुका कारणहरू थुप्रै छन्। नेपाल सरकार र राष्ट्र बैंकले वित्तीय संस्थाहरूलाई चाहिँ नि के गरिराखेको छ त, नराम्रो ढङ्गले नियन्त्रण गरिराखेको छ। उनीहरूलाई स्वतन्त्र ढङ्गले वित्तीय प्रणालीलाई मजबुत बनाउने हिसाबले, देशमा उत्पादनमा बढाउने हिसाबले, देशमा चाहिँ नि सेवा तथा वस्तुहरूलाई चाहिँ नि सहज रूपमा वितरण गर्ने, तिनीहरूलाई सहज रूपमा चाहिँ नि बजारीकरण गरेर देशमा चाहिँ नि आर्थिक उन्नति हुने वातावरणको सिर्जनामा चाहिँ राष्ट्र बैङ्कले अवरोध गरेको मैले देखिरहेको छु। त्यो राष्ट्र बैङ्कलाई अवरोध गर्ने फेरि अर्थ मन्त्रालय लगायतका नेपाल सरकारको ठुलो भूमिका छ। अहिले मैले देखिरहेको छु, देशले जबसम्म उत्पादन गर्दैन, उत्पादन सेवा चाहिँ नि जबसम्म चाहिँ नि सिर्जना गर्दैन, उत्पादन र सेवाको सिर्जना नहुन्जेलसम्म देशमा आर्थिक विपन्नता, आर्थिक सङ्कट चाहिँ नि सिर्जना भइरहन्छ। धेरै मान्छेहरू अहिले विभिन्न पेसा व्यवसाय गर्न चाहन्छन्, धेरै मान्छे चाहिँ नि विभिन्न क्षेत्रमा लगानी गर्न चाहन्छन्। अहिले नेपाल सरकारले चाहिँ नि विभिन्न ब्याङ्कहरूलाई चाहिँ नि लोन नदिनु भन्ने चाहिँ निर्देशन जारी गरिराखेको छ राष्ट्र बैङ्कले। लोन नदियो भने, लगानी भएन भने, त्यो लगानीबाट चाहिँ नि बजारमा वस्तु तथा सेवाको उत्पादन भएन भने कसरी चाहिँ नि आर्थिक अवस्था सन्तुलित हुन सक्छ? एउटा लगानीले धेरै प्रणालीहरूलाई प्रभावित पारेको हुन्छ। लगानीसँग हाम्रो चाहिँ नि इम्प्लोइमेन्ट जोडिएको हुन्छ, लगानीसँग वस्तु तथा सेवाको उपलब्धता जोडिएको हुन्छ, लगानीसँग राष्ट्रिय अर्थतन्त्र जोडिएको हुन्छ। यी थुप्रै संयन्त्रहरूलाई लगानीले चाहिँ के गरिराखेको हुन्छ, प्रभावित पारिराखेको हुन्छ। अब राष्ट्र बैङ्कले के भनेको छ भने अहिले चाहिँ नि ऋण प्रवाह नगर भनिराखेको छ। ऋण प्रवाह नगर्दा के हुन्छ त, विभिन्न क्षेत्रमा लगानीको अभाव देखिन्छ। लगानीको अभाव भइसके पछाडि के हुन्छ भने आर्थिक गतिविधिहरू के हुन्छन् त, निष्क्रिय हुन जान्छन्। त्यसले समाजमा अनइम्प्लोइमेन्ट क्रिएट गर्छ। त्यसले समाजमा के भइरहेको छ? नेपाल